चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। हामी तर भूमि पनि राष्ट्रियता हो, भूमिमा टेक्ने ठाउँ छैन, हाम्रा खुट्टा राख्ने ठाउँ छैन भने छिमेकीले या हाम्रो कुनै पनि मित्र राष्ट्रले अब हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्णयको अधिकारमा कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनन्। नेपालको सीमा अन्तर्राष्ट्रिय कानुनबाट नियमन हुने छैन भनेर कहीँ पनि लेखेको छैन। हामी त्यो कुरालाई पनि सम्झौँ। त्यसकारण अब अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो सम्पूर्ण सभामुख महोदय यति संवेदनशील समयमा पनि सभामुखले मलाई दुईचोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन, लकीरका फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुस्। अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी सरकारलाई हाम्रो रावल सम्मान्य सभामुख महोदय, हाम्रो देशको सुदूरपश्चिम प्रदेशको कञ्चन दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र सबै सुगौली सन्धि र त्यसपछिका सबै अभिलेखहरू, दस्तावेज, पत्राचार र व्यवहारबाट नेपालको भूमि रहेको कुरा प्रष्ट छ। म यो सम्मानित सदनलाई 2056 सालको एउटा स्मरण पनि गराउन चाहन्छु। 2056 सालसम्म लिपुलेक र सीतापुल भन्ने ठाउँमा त दक्षिणतिर र उत्तरतिर नेपालको प्रहरी चौकी नै थियो। त्यसपछि जब नेपाल द्वन्द्वमा जानुपर्ने अवस्था आयो, त्यसपछि मात्रै ती चौकीहरू त्यहाँबाट विस्थापित भएका हुन्। र अहिले यो छोटो समयमा कुन कुन दस्तावेज, कुन कुन अभिलेख, कुन कुन तथ्यले नेपालको त्यो कसरी भूमि हो भन्नेतर्फ प्रवेश गर्न सम्भव छैन। म यति मात्र भन्न चाहन्छु, यो नेपालको भूमि जो भारतले अतिक्रमण गरेको छ, त्यो अतिक्रमणलाई नक्सामा अङ्कित गरेर सबभन्दा पहिले दुई असल छिमेकीको सम्बन्धमा समस्या उत्पन्न गर्ने काम भारतले नै गरेको, नेपालले त्यो काम गरेको होइन। नक्सा पहिले प्रकाशित गर्ने काम पनि नेपालले गरेको होइन। र त्यसपछि पनि नेपाल सरकारको तर्फबाट, नेपालको तर्फबाट बारम्बार भारतीय पक्षसँग जुन सचिव स्तरीय वार्ता गर्ने भन्ने पहिले सहमति भएको थियो, त्यो कुरालाई स्मरण गराउँदै वार्ताको लागि आग्रह भएको छ, अनुरोध भएको छ। तर एउटा असल छिमेकी तथ्यको आधारमा वार्ताबाट समस्या समाधान गर्ने आशय मनसायका साथ सक्रियता नदेखाएको पनि भारतले नै हो। यो पनि हामीले हेक्का राख्नुपर्ने कुरा छ। त्यसको साथसाथै यो आज जुन हामीले नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सालाई हाम्रो आफ्नो भूमि अङ्कित गरेर त्यसलाई प्रकाशित गर्ने कुरा यहाँ प्रस्तावको रूपमा आएको छ। यो प्रस्ताव नेपाली जनताको देशभक्तिपूर्ण भावनाको अभिव्यक्ति हो र यो सबै वर्ग, जाति, लिङ्ग, समुदाय र क्षेत्रका जनताको साझा आकाङ्क्षा हो। मानिसहरूका वेशभूषा फरक हुन सक्दछन्, भाषा फरक हुन सक्दछन्, हिमालमा बस्न सक्छन् कोही, कोही तराई मधेसमा, कोही पूर्व, कोही पश्चिम। जबसम्म राजनीतिक दल, पार्टी र व्यक्तिले देशको सर्वोपरि हितको लागि काम गरिरहन्छ, ती सबै देशभक्त हुन्छन्। ती व्यक्तिहरू मात्रै, त्यति बेला त्यस्तो व्यक्तिहरूमाथि मात्रै प्रश्न उत्पन्न हुन्छ जसले नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमानलाई स्थापित गर्ने कुरालाई कुनै प्रस्ताव ल्याएर त्यसप्रति भ्रम सिर्जना गर्न खोज्छ कसैले, कसैले त्यसको विरोध गर्छ। त्यस्तो प्रति मात्रै नेपाली देशभक्त जनताहरूले प्रश्न उठाउने गरेका छन्। त्यसकारण यहाँ भाषा, वेशभूषा, को व्यक्ति कुन क्षेत्रमा बस्छ, कसले कुन राजनीतिक दल
अनुसरण गरेको छ भन्ने प्रश्न होइन। त्यसमा मलाई लाग्छ सम्पूर्ण देशभक्त नेपालीहरू एकदमै प्रष्ट छन् र मैले जुन पार्टीको प्रतिनिधित्व गर्छु मेरो पार्टी त्यसमा स्पष्ट छ। त्यसमा कुनै पनि विभेद र अन्यथा विचार हुन सक्दैन। हामीले जुन प्रकारले अहिलेसम्म हाम्रो सिमानाको रक्षाको कुरालाई अगाडि बढाएका छौँ यो अन्तर्राष्ट्रिय कानुन पनि सम्मत छ। हामीलाई थाहा छ अहिले भर्खरै केही समय अगाडि हाम्रो 10 गजा क्षेत्रमा सिमानामा हाम्रा प्रहरीमाथि आक्रमण भएको छ। कहिले हाम्रो नेपालका बासिन्दामाथि कञ्चनपुर जिल्लामा जानुहोस् या अरू कुनै जिल्लामा हामीले देखेका छौँ त्यहाँ बाहिरबाट सुरक्षाकर्मी आएर हाम्रो नागरिकमाथि आक्रमण भएको छ। हामीले त्यस्तो कुरा मात्रै अन्तर्राष्ट्रिय कानुन सम्मत भएन, असल छिमेकीको नीति अनुरूप भएन हामीले भनेका छौँ। आफ्नो देशको भूभागलाई जसरी भारत या अरू मुलुकहरूले सुरक्षा गर्न तत्परता देखाउँछ त्यसको लागि उसले पहल गर्छ, प्रयत्न गर्छ। हामीले गर्दा पनि हाम्रा सबै मित्रहरूले विशेष गरी भारतसँगको यो प्रसङ्ग आएको हुनाले भारत सरकार र भारतीय जनताले पनि सकारात्मक रूपमा लिनुपर्दछ। प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा राष्ट्रिय हितको लागि जब उसले आफूले काम गर्दा आफ्नो कानुन आफ्नो संविधान र आफ्ना अन्य सरकारी दस्तावेजहरूमा तदनुकूल परिवर्तन गर्छ त्यहाँ स्थापित गर्छ भने नेपालले पनि त्यो गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्दछ। आज हामीले जुन हाम्रो संविधानको नेपालको संविधानको अनुसूची 3 मा लिम्पियाधुरा कालापानी लिपु लेकलाई समेत समावेश गरेर हामीले अब यसमा संशोधन गर्दैछौँ र यी सबै कुरालाई त्यहाँ समाहित गर्दैछौँ। नक्सामा हामीले यो राख्ने कुराको राजनीतिक महत्त्व छ र यसले आजको हाम्रो पुस्ता र भोलि आउने पुस्तालाई पनि आफ्नो भौगोलिक अखण्डताको लागि दृढतापूर्वक अग्रसर हुने एउटा फराकिलो मार्ग प्रशस्त गरेको छ। यसको लागि म नेपाल कम्युनिस्ट पार्टी जसको म प्रतिनिधित्व जुन पार्टीको म प्रतिनिधित्व गर्दछु र त्यो पार्टीले नेतृत्व गरेको सरकार म दुईटैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले निरन्तर नेपालको सार्वभौमसत्ता स्वतन्त्र अखण्डताको रक्षाको लागि नेपाली जनताले उठाएको आवाजलाई हामीले स्वागत गरेका छौँ। हामीले हाम्रो पार्टीको तर्फबाट त्यो पार्टीले नेतृत्व गरेको सरकारको तर्फबाट हामीले धन्यवाद दिएका छौँ। आज जसरी सबै राजनीतिक दलहरूको तर्फबाट हाम्रो भौगोलिक अखण्डताको रक्षाको लागि एक आवाज अभिव्यक्त भएको छ यो हाम्रो राष्ट्रिय आवाज हो र यो राष्ट्रिय आवाजप्रति म व्यक्तिगत रूपमा पनि गौरव महसुस गर्दछु। मलाई लाग्दछ आज देशभरिका प्रत्येक देशभक्त नेपालीहरू गौरवान्वित भएको हुनुपर्दछ। तर हाम्रो अगाडि चुनौती पनि छन्। हामीले नक्सामा हाम्रो भूभागलाई अङ्कित त गऱ्यौँ तर त्यसलाई हामीले व्यवहारिक रूपमा प्राप्त गर्नको लागि त्यहाँ हाम्रो प्रशासनिक सबै गतिविधिहरू अगाडि बढाउनको लागि त्यहाँ रहेका भारतीय फौजलाई तुरुन्तै फिर्ता पठाउनको लागि हामीले आगामी दिनमा कूटनीतिक कुशलता पहल कदमी राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्नेछ। हामीले यस सन्दर्भमा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैसँग हाम्रो देशको भावना हाम्रो राष्ट्रको अखण्डताको लागि हामीले कुन तथ्यको आधारमा कुन प्रमाणको आधारमा कुन अभिलेखको आधारमा यी पाइला चालेका छौँ भन्ने कुरालाई बुझाउने गरी प्रष्ट पार्ने गरी हामीले पाइला पनि चाल्नु पर्दछ। मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारले त्यो दिशातर्फ प्रभावकारी पाइला चाल्नेछ। निसन्देह नै त्यो सरकारको पछाडि आम देशभक्त नेपाली जनताहरूको सहयोग साथ र समर्थन रहनेछ। यही सहयोग साथ र समर्थनको बलमा हामी अगाडि बढ्नेछौँ। कोही मान्छेहरू भन्छन् हामी सानो देश छौँ, ठुल्ठुला शक्ति देशहरू छन्, के भय डर त त्रास त उत्पन्न हुँदैन? हामीभन्दा धेरै भूगोलको दृष्टिकोणले जनसङ्ख्याको दृष्टिकोणले साना देशहरूले कूटनीतिक दृष्टिकोणबाट सुरक्षाको दृष्टिकोणबाट र अन्तर्राष्ट्रिय क्षेत्रमा काम गर्ने दृष्टिकोणबाट आफ्नो सार्वभौमसत्ताको रक्षा मात्र होइन ठुला ठुला शक्तिशाली मुलुकहरूलाई घुँडा टेकाएको पनि विश्व इतिहास छ। यसको अर्थ मैले हामी कसैलाई घुँडा टेकाउन जाउँ भनेको होइन। आफ्नो मातृभूमिको रक्षाको लागि जसरी यो सम्मानित सदनमा हाम्रो सम्पूर्ण नेपाली जनताको देशभक्तिपूर्ण आवाज एक स्वर एक शक्ति भएर यहाँ प्रतिबिम्बित भएको छ। आगामी दिनमा पनि यही विश्वासका साथ चाहे टेबलमा वार्ता गर्दा होस् चाहे हामीले भोलि व्यवहारमा त्यो ठाउँमा काम गर्दा होस् अगाडि बढ्नुपर्छ र त्यो आत्मविश्वास र त्यो
तथ्य अभिलेखको आधारमा अगाडि बढ्ने हाम्रो कामले निसन्देह नै हाम्रो अतिक्रमणमा परेको हाम्रो मातृभूमिको हिस्सालाई हामी पूर्ण रूपमा आफ्नो सार्वभौम सत्तालाई व्यावहारिक रूपमा ल्याइ छोड्नेछौँ। यस प्रसङ्गमा हामीले हाम्रो सम्पूर्ण सिमानालाई सुरक्षा गर्नेतर्फ पनि सोच्नुपर्छ। सुस्ताको प्रसङ्ग छ, इलामको सन्दकपुरमा जानुहोस् त्यसको प्रसङ्ग छ, कञ्चनपुरको प्यारातालमा जानुहोस् त्यसको प्रसङ्ग छ, अनेकौँ प्रसङ्गहरू छन्। यहाँ सबै कुराहरू अहिले उल्लेख गर्न सम्भव छैन। यो यस्तो उपयुक्त बेला हो जहाँ हाम्रो भौगोलिक अखण्डताको रक्षाको राष्ट्रिय चेतना जागृत भएको छ। हामी एकमत भएका छौँ। यस्तो बेलामा असल छिमेकीसँग हाम्रो कुनै पनि मतभेद नहोस्, विवाद नहोस्। हामी सुमधुर सम्बन्ध कायम गरौँ। हामी उचाइमा सम्बन्ध गयो, विशाल भयो भन्छौँ, त्यो व्यवहारमा प्रमाणित हुनुपर्दछ। जब हाम्रा कुनै पनि छिमेकीले या हाम्रो कुनै पनि मित्र राष्ट्रले अब हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो आत्मनिर्णयको अधिकारमा कुनै पनि प्रकारको हस्तक्षेप गर्दैनन्, त्यसमा सौहार्दपूर्ण व्यवहार गर्छन्, हाम्रो भूमिको सम्मान गर्छन्, हाम्रो आत्मनिर्णयको अधिकारको सम्मान गर्छन्, हाम्रो स्वतन्त्रताको सम्मान गर्छन्, अनि हामी ढुक्क हुनेछौँ। साँच्चीकै हाम्रो सम्बन्ध सुमधुर भएछ, साँच्चीकै त्यो उचाइमा पुगेछ। अन्यथा हामीले सचेत भएर ती अगाडिका समस्याहरू कुन रूपका छन्, कुन गहिराइका छन्, हामीले राम्ररी सोच्नु पर्दछ र राम्ररी बुझ्नु पर्दछ। र अब मलाई समय आए जस्तो लाग्छ। एक त कोरोना विषाणुको सङ्क्रमणको कारणले गर्दा पनि चाहे भारत होस् चाहे अरू देशहरू हुन्, सबैले आफ्ना सीमा सुरक्षाको कुरालाई धेरै महत्त्व दिएका छन्। हामी एउटा स्वतन्त्र देश हौँ। 1950 को सन्धिमा कहीँ पनि नेपालको सीमा अन्तर्राष्ट्रिय कानुनबाट नियमन हुने छैन भनेर कहीँ पनि लेखेको छैन। हामी त्यो कुरालाई पनि सम्झौँ। त्यसकारण अब अन्तर्राष्ट्रिय कानुनबाट हाम्रो सम्पूर्ण सीमालाई नियमन गर्नुपर्दछ। म आफू गृहमन्त्री हुँदाखेरिको मलाई एउटा स्मरण गराउन चाहन्छु सम्मान्य सभामुख महोदय। म त्यसपछि मेरो कुरालाई समाप्त पनि गर्न गइरहेको छु। त्यो बेलामा भारतीय पक्षले मैले स्वयं वार्तामा जाँदा भनेको मलाई स्मरण छ, यो हाम्रो सिमाना जुन अन्तर्राष्ट्रिय कानुनबाट नियमन भएको छैन, त्यो कारणले तस्करी बढेको छ, यहाँ कतिपय सिमानामा अपराधहरू हुने गरेका छन् भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। मैले जवाबमा भनेको थिएँ, त्यसो भए हामी हेर्दा उस्तै उस्तै छौँ, हामी अनुहार पनि चिन्न गाह्रो छ। त्यसकारण महोदय, त्यसो भए हामी अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन गरौँ। त्यसपछि कुरा मोडियो। अहिलेको यो उपयुक्त बेला हो। त्यसकारण समग्रतामा दुई देशको बिचको सम्बन्धलाई समस्या रहित बनाउनको लागि पनि अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गर्ने बेला आएको छ। हामी यसतर्फ पनि सोच्नको लागि म सम्बन्धित पक्षसँग विशेष आग्रह गर्न चाहन्छु। हो, जनता पनि राष्ट्रिय, त्यसमा कुनै शङ्का छैन। हामी तर भूमि पनि राष्ट्रियता हो। भूमिमा टेक्ने ठाउँ छैन, हाम्रा खुट्टा राख्ने ठाउँ छैन भने हामी शून्यमा तैरिन सक्दैनौँ। त्यसकारण जाँदै मलाई कवि माधव घिमिरेको एउटा कविताको सम्झना हुन्छ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद। माननीय श्री राजेन्द्र महतो, समय 10 मिनट। सम्मान्य सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन, मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो खै बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। भेदभाव गर्ने परम्परा कायमै राख्ने, त्यो पनि ठिकै हो। सभामुख महोदय, सभामुख महोदय, यो देशमा सैकड़ों हजारौं पटक संसदको बैठक बसेको छ, तर आजको बैठक सारा नेपाली जनता
सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि, यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौं, जनताको प्रतिनिधि तो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, तो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ सभामुख महोदय। त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्यो भने आजको बैठकमा वास्तवमा ऐतिहासिक बैठक नै हो सभामुख महोदय। त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन सभामुख महोदय, यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो, त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन सभामुख महोदय। सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि जनताको प्रतिनिधिले आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले आज प्रतिबन्ध नलागियो सभामुख महोदय। सभामुख महोदय, यहाँ आजको जुन सवाल हो, जुन प्रस्ताव हो, तो राष्ट्रियतासँग पनि जोडिएको सवाल हो, सम्पूर्ण नेपालीको भावनासँग पनि जोडिएको सवाल हो, देशको के भन्छ सार्वभौमिकता, देशको अखण्डतासँग पनि जोडिएको सवाल हो। र त्यही सवालको रूपमा आज यो चाहिँ नेपालको नक्सामा त्यो चाहिँ तो कालापानी, लिपुलेक र लिम्पुवाधुरा लगायतका तो भूभाग नेपालको नक्सामा राख्ने प्रस्ताव यो संसदबाट स्वीकृत गराउन आइएको प्रस्ताव हो सभामुख महोदय। त्यसैले आजको प्रस्ताव बडा महत्त्वपूर्ण प्रस्ताव हो नेपाली जनताको लागि। सभामुख महोदय, नेपाली जनता आफ्नो, सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौं, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि तो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? गर्दैन नि। अरे राष्ट्रियता कसैको एक लौटी होइन, याद गर्नुहोस् सभामुख महोदय। म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको, सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, म धेरै आज म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको सभामुख महोदय। सभामुख महोदय,
यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाले देखाउने हो। सहमुख महोदय, हाम्रा धेरै आउला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सहमुख महोदय। तो कालापानी लिपु लेक लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको सहमुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको सहमुख महोदय। सहमुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्भेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल पहाड तराई मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको हुन सकेन। मधेसीको हुन सकेन। थारूको हुन सकेन। दलितको हुन सकेन। शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका सहमुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। सहमुख महोदय, तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्यवाद बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको त भन्दाखेरि नै हामी भनेको थियो यो सबैको लागि संविधान बनाउनुस् है। विगतमा त्यत्रो आन्दोलन भयो। यो देशका आदिवासी जनजाति मधेसी थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईहरू सहमति गर्नुभएको थियो सहमुख महोदय। यो देशको ठुला पार्टी कांग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले माओवादी सबैले सहमति गरेका थियो। यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ। सबै नेपाली बराबर हुन्छ। कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि। अहिले संविधान संशोधन गर्ने बेलामा हामीले त भने हो सहमुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेको थियौँ राम्रो गर्नुभयो। नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनु भयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ तपाईँ अगाडि बढ्नुहोस्। यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको छ। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ। किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ सहमुख महोदय। त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो। त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ सहमुख महोदय। त्यसैले सहमुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। त्यसैले हामीले भनेका थियौँ सहमुख महोदय प्याकेजमा ल्याइदिनुहोस्। यो त्यो कुरा पनि ल्याइदिनुहोस् न। जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न, सँगसँगै ल्याइदिनुहोस् न। अनि राम्रो हुन्छ। अनि राष्ट्रिय भूमि मात्र होइन, जनता पनि राष्ट्रियता हो नि त। भूमि मात्रै होइन, जनता समेत भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुहोस् न भने आग्रह गरे हो, बिन्ती गरे हो सहमुख महोदय। तर खोइ आएन। मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो सहमुख महोदय। अब पछि विचार होला सायद। अब यो सातौं संविधान सहमुख महोदय, 6वटा संविधान त नाश भयो मुलुकमा। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। जनताको माग अनुसार समय सापेक्ष संशोधन भएन भने संविधान जाँदो रहेछ। त्यसैले यो 7औं संविधान संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बडा मेहनतले, त्याग बलिदानले नेपाली जनताले ल्याएको छ। त्यसले यो संविधानको रक्षा हुनुपर्छ। रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुहोस्। बाइबल कुरान गीता नबनाउनुहोस्। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ कहिले उचित आवश्यकता आउने थाहै छैन। अब खोइ कसरी हुन्छ हो, त्यो भएन सहमुख महोदय। त्यसैले आजको दिनमा त्यो याद गर्न
रिमाइन्ड गर्न खोजेको, सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको, त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस्। सम्पूर्ण म भने थिएँ पहिलो दिनमा, पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भने थिए, प्रचण्डजी भन्ने थिए, तपाईँ दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस्, त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस्, हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस्, सबको संविधान बनाइदिनुहोस्, त्यो भने थिएँ। तर आजसम्म त्यो काम भएन। अब होला कि आज जुन यो संवेदनशील समयमा पनि हामी यो कुरा उठाइरहेकोमा अब हुन्छ। त्यसैले सभामुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव, जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको, त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ। सभामुख महोदय, याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, तो जनताको भावनालाई बुझिदिनुहोस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो सभामुख महोदय। यसरी देश नचलाउनुहोस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ। सभामुख महोदय, नेपालको सेना त्यहाँ बस्नु पर्दैन, मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि, तपाईँ अन्याय गरे पनि, सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले सभामुख महोदय, अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ, एक भइसकेको छ। एक यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ। सभामुख महोदय, अब अन्तमा सभामुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघाती यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी गर्नुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी, लिपु लेक, लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको, श्वेत पत्र जारी गर्नु पर्दैन? टुडी खेलमा राष्ट्रघातलाई झुन्ड्याउनु पर्दैन? ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवा धुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिङ थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ। पार्टी पनि फोरेर पारित गराइयो।
भो अब अरे कस्तो राष्ट्रवादी काम गरे हो महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ शाहमुख महोदय। मान्य सदस्य, मैले समय सकेँ। सकिनै लाग्यो शाहमुख महोदय। यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती। मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। शाहमुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो, कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुस् शाहमुख महोदय। सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुस्, यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुस्, त्यो थारूमाथि अन्याय नगर्नुस्, त्यो दलितमाथि अन्याय नगर्नुस्। कुटी मारिदियो त दलितलाई। मान्य सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहालेँ, 1-2 मिनटमा सकिहाल्छु। त्यसैले शाहमुख महोदय, यति संवेदनशील समयमा पनि शाहमुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो शाहमुख महोदय। ठिक छ, त्यो पनि देखाउँला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुस्। अब राष्ट्रवादी राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेतपत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब शाहमुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के, त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो। त्यसैले शाहमुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो। प्रधानमन्त्रीजी सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नुहोस् शाहमुख महोदय। यो